autism अथवा autism spectrum disorder भनेको एउटा neurodevelopmental condition हो यो भनेको विकास सम्बन्धी एउटा समस्या या अवस्था हो यो अवस्थामा चाहिँ निको पार्ने भनेर कुनै पनि ट्रिटमेन्ट विधिहरू हुँदैन there is no cure for autism autism भएपछि चाहिँ यसको एउटा मात्रै evidence based यानि कि प्रमाणित विधि भनेको चाहिँ early intervention भन्छ हामीले जति छिटो पहिचान गर्यो त्यति छिटो हामीले इन्टरभेन्सन गर्न सक्छौँ र इन्टरभेन्सन गरेर चाहिँ केही हदमा चाहिँ त्यो बालबालिकाको जुन विकास सम्बन्धी सामाजिक अन्तर्क्रिया सामाजिक विकासहरू अलिक पछाडि छ त्यसलाई चाहिँ हामीले अलिकति इम्प्रुभ गर्न चाहिँ हामीले सक्छौँ र इन्टरभेन्सनमा चाहिँ थुप्रो किसिमको इन्टरभेन्सन्सहरू हुन्छ स्पिच एन्ड ल्याङ्ग्वेज थेरापी भन्छौँ अक्युपेसनल थेरापी बिहेभियर थेरापी र अभिभावकहरूलाई स्वयं तालिम दिएर चाहिँ बालबालिकासँग कसरी व्यवहार गर्ने उसको आई कन्ट्याक्ट कसरी इम्प्रुभ गराउने पोइन्टिङ बाई बाई जेस्चर्सहरू कसरी सिकाउने भनेर चाहिँ त्यस्तो किसिमको तालिम जसलाई हामीले प्यारेन्ट कोचिङ या प्यारेन्ट ट्रेनिङ भन्छौँ त्यो लिन चाहिँ अत्यन्तै जरुरी हुन्छ स्पिच ल्याङ्ग्वेज थेरापी मात्रै गरेर या अक्युपेसनल थेरापी मात्रै गरेर चाहिँ अटिजम भएको बालबालिकाहरूमा चाहिँ इम्प्रुभमेन्ट खासै देखा पर्दैन हाम्रो यो कान्ति बाल अस्पतालको बाल मनोरोग विभागमा 40-50% चाहिँ विकास सम्बन्धी समस्या भएको बालबालिकाहरू र उहाँहरूको अभिभावक आउनुहुन्छ त्यसमा अटिजमको मात्रा पनि एकदमै धेरै नै छ भनेर भन्नु पर्यो करिब करिब हामीले प्रिभेलेन्सको कुरा गर्नुपर्दा 100 मध्ये चाहिँ 7-8 बालबालिकाहरू अटिजमको लक्षण लिएर आउनुहुन्छ हाम्रोमा अटिजममा चाहिँ अरू जेनरल मेडिकल रोगहरू जस्तै ल्याब टेस्ट हामीले भन्छौँ रगत दिशा पिसाब सिटी स्क्यान एमआरआई ब्रेनको तारवाला जाँच जसलाई हामीले इइजी भन्छौँ यो सबै टेस्टहरूले चाहिँ केही पनि लाभ हुँदैन यसबाट हामीले केही पनि पहिचान गर्न सक्दैनौँ अटिजम भनेको अवस्थालाई चाहिँ हामीले अभिभावकसँग कुरा गरेर बालबालिकाको व्यवहार कस्तो छ के छ उसले के गर्छ गर्दैन र त्यो बच्चालाई हामीले स्वयं हेरेर उसँग अन्तर्क्रिया गरेर चाहिँ पहिचान गर्ने एउटा अवस्था हो तर त्यो भन्दैमा सबै अटिजम भएको बालबालिकामा टेस्टै नचाहिने चाहिँ हुँदैन कति अटिजम भएको बालबालिकाहरूमा चाहिँ छारे मिर्गी होइन झट्काहरू आउने बिहोस हुने लक्षणहरू हुनसक्छ र त्यो हुँदा चाहिँ कहिलेकाहीँ चाहिँ यो न्युरो इमेजिङ भन्छ हामीले सिटी स्क्यान एमआरआई ब्रेनको तारवाला जाँचहरू चाहिँ चाहिन सक्छ र यसको ट्रिटमेन्टको कुरा गर्नुपर्दा चाहिँ एउटा मात्रै ट्रिटमेन्ट छ अहिलेसम्म जसलाई मैले भनिहालेँ अर्ली इन्टरभेन्सन र थेरापिजहरू हुन्छ अटिजममा अहिलेसम्म कुनै पनि औषधिले यसलाई निको पार्ने भनेर प्रमाणित भएको छैन र त्यो भन्दैमा फेरि अटिजम भएको बालबालिकाहरूमा औषधि नै नदिने पनि होइन अटिजम भएको बालबालिकाहरूमा धेरैमा चाहिँ निन्द्राको समस्या हुन्छ कहिलेकाहीँ आफैलाई टोक्ने पिट्ने सेल्फ इन्जुरियस बिहेभियर्स टाउको भित्तामा ठोक्काउने हुन्छ होइन यस्तो व्यवहारहरू देखियो भने चाहिँ कहिलेकाहीँ दबाईले चाहिँ यो सँगसँगै आउने व्यवहारहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने हिसाबले चाहिँ हामीले दिनुपर्ने हुनसक्छ र सँगसँगै छारे मिर्गीको लक्षणहरू छ भने पनि यसलाई ट्रिटमेन्ट गर्नलाई चाहिँ औषधि चाहिन्छ तर त्यो बाहेक अटिजमको मेन सिम्टम्सहरू इम्प्रुभ गर्नको लागि चाहिँ अहिलेसम्म कुनै पनि औषधि डेभलप भएको छैन भनेर हामीले बुझ्न सक्छौँ Thank you.